लहसुन र टमाटरको अचार फर्स्ट बाइट। आफूले बनाएको मोमो आफै मनपर्छ। मिठो मोमो चाहिँ तातो तातो खायो भने मात्रै एकदम सेलिहाल्छ। भोक पनि पुरा लागिरहेको छ मलाई। यो चाहिँ मैले तेल हालेको होइन, तेल भन्दा पनि मैले चिकनमा चाहिँ अलिकति बटर हाल्छु, अन्त यो चाहिँ चिकनकै मौस हो। अचार लगाएर चाहिँ दाम दामी हुन्छ।
ड्युटी जानुपर्छ भनेर हतारै नै भ्लग बनाएको। अस्ति 5-6 दिन त मैले भ्लगै बनाउनु पाइनँ, नाइट ड्युटी थियो, बर्थडे थियो, घर जाँदा गर्दा बनाउनै पाइनँ। अब चाहिँ म कन्टिन्यू गर्छु। सन्चो भयो खाएर, प्रायःले मोमो चाहिँ बेलुका बनाउँछ, तर म चाहिँ बेलुका बिहान दिउँसो जहिले तहिले बनाइदिन्छु, एकैछिनमा बनाइदिइहाल्छु। त्यो हप्तामा 2-3 पल्ट बनाउने बानी भएर क्या। अघि त किमा कति बजे 11:30 बजेतिर ल्याएको, अहिले 12:30 भयो, बनाइ पनि सकेँ। त्यही त 1-2 बजी ड्युटी छ नि त कि, अन्त त्यही कारण फटाफटै, त्यही भएर फटाफटै गरेको सेलिन्छ भनेर सेलिस डल्ले खोर्सानीको बिजाको अचार कस्तो पिरो छ। लास्ट बाइट मजा आयो, सन्चो भयो। बिहान खाजा पनि नखाइ थिएँ, एकैचोटि मोमो बनाएर खान्छु भनेर भन्दाखेरि यहाँनिर मन्दिर सन्दिर गयो, न्यु इयरमा हिजो जानु पाएन, ड्युटी थियो मेरो, अन्त आज बिहानै नुहाइ धुवाइ गरेर गएर चाहिँ नानीले मोमो खान्छु खान्छु भनेर मोमो बनाइदिएको, अन्त मैले पनि खाएर अब जानुपर्छ ड्युटी। भरे मिठो एक बोल सुप पनि सक्यो, एक थाल मोमो पनि सक्यो, अचार चाहिँ सक्दिनँ, सक्नु पिरो हुन्छ। अन्त तपाईँहरूलाई फेरि पनि वन्स अगेन ह्याप्पी न्यु इयर, तपाईँहरूको आउँदो साल राम्रो बितोस्, 2023 चाहिँ राम्रोसँगले बितोस्, यति भन्दै अब मलाई ढिलो भइसक्यो ड्युटी जानुको लागि, त्यही कारण यति भन्दै म छुट्छु अब, बाई।